स्वागत छ तपाईँहरूलाई शिक्षक सेवा आयोगको आधारभूत तथा माध्यमिक तह अध्यापन अनुमति पत्र परीक्षा तयारी सामग्रीमा र सदा जस्तै आज पनि म तपाईँहरूको लागि एउटा महत्त्वपूर्ण वस्तुगत सेट लिएर आएको छु। आजको सामग्री तपाईँलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला। आजको पहिलो प्रश्न छ, नेपालमा सर्वप्रथम महिला शिक्षाको सुरुवात कसको नेतृत्वमा भएको मानिन्छ? अप्सनहरू छन् देव शमशेर, गङ्गा बाई, जय पृथ्वीराज सिंह र योगमाया। नेपालमा नेपालको शैक्षिक इतिहास हेर्ने हो भने महिला शिक्षाको सुरुवात कसको नेतृत्वमा भएको मानिन्छ त? हो, यो तपाईँले पक्कै पनि सुन्नुभएको होला, महत्त्वपूर्ण प्रश्न छ यो शैक्षिक इतिहाससँग सम्बन्धित। यो हो गङ्गाबाई भन्ने महिला, भारतबाट आएकी गङ्गाबाई भन्नेले नेपालमा महिला शिक्षाको सुरुवात गरेको मानिन्छ। त्यसै अर्को प्रश्न छ, सामाजिकीकरणको सुरुवाती अवस्था भनेर तलका मध्ये कुन अवस्थालाई बुझिन्छ? सामाजिकीकरणको सुरुवातको अवस्था, उत्तर बाल्यावस्था, यौवन अवस्था, शैशव अवस्था, नवजात अवस्था। सामाजिकीकरणको सुरुवातको अवस्था भनेर यो चाहिँ शैशव अवस्थालाई चिनिन्छ, शैशव अवस्था। अर्को प्रश्न छ, स्विस मनोवैज्ञानिक पियाजे जा पियाजेका अनुसार तलका मध्ये कुन अवस्था बौद्धिक विकासको उच्चतम तह हो? उत्तर बाल्यावस्था, यौवन अवस्था, किशोर अवस्था, प्रौढ अवस्था। स्विस मनोवैज्ञानिक पियाजेका अनुसार तलका मध्ये कुन अवस्था बौद्धिक विकासको, बालबालिकाको बौद्धिक विकासको उच्चतम तह मानिन्छ त? यो चाहिँ किशोर अवस्था हो है, एडोलेसेन्स, किशोर अवस्था। सिकाइ स्थानान्तरणमा तलका मध्ये कुन पर्दैन? सकारात्मक स्थानान्तरण, नकारात्मक स्थानान्तरण, बहुपक्षीय स्थानान्तरण र शून्य स्थानान्तरण। सिकाइ स्थानान्तरणको नियमहरू तपाईँले पक्कै पनि प्रकारहरू थाहा छ होला। यसमा बहुपक्षीय स्थानान्तरण भन्ने हुँदैन, सकारात्मक हुन्छ, नकारात्मक हुन्छ र शून्य भन्ने हुन्छ। अर्को प्रश्न छ, नेपालमा सक्षमतामा आधारित पाठ्यक्रम निर्माणमा जोड दिने तलका मध्ये कुनले हो? सक्षमतामा आधारित पाठ्यक्रम, एसएसआरपी, बिपिइपी, इएफए, राशि पयो। नेपालमा सक्षमतामा आधारित पाठ्यक्रम निर्माणमा जोड दिएको तलका मध्ये कुन कार्यक्रमले हो त, कुन योजनाले हो त भन्नुहोला भने यो चाहिँ एसएसआरपीले हो, स्कुल सेक्टर रिफर्म प्लान भन्ने विद्यालय क्षेत्र सुधार योजनाले हो। अर्को प्रश्न छ, एकीकृत पाठ्यक्रम 2076 समावेश गरिएका व्यापार कुशल सिप अन्तर्गत तलको कुन पर्दैन? मुख्य सिँचाइ सिप, मुख्य नागरिक सिप, मुख्य व्यावसायिक सिप र मुख्य वैयक्तिक सिप। एकीकृत पाठ्यक्रम 2076 समावेश गरिएका व्यापार कुशल सिप अन्तर्गत कुन पर्दैन त? हो, यो मुख्य व्यावसायिक सिप भन्ने चाहिँ पर्दैन, जसमा हामीले मुख्यतया नरम सिप वा सफ्ट स्किल भन्छौँ होइन, त्यसमा व्यावसायिक सिप पनि हुँदैन, सुचाइ सिप हुन्छ, नागरिक सिप हुन्छ, वैयक्तिक सिप हुन्छ, व्यावसायिक सिप भन्ने चाहिँ हुँदैन। पाठ्यक्रम तथा पाठ्यपुस्तक बिना तयार गर्न नसकिने तलका मध्ये कुन हो? विषयवस्तु, प्रश्नपत्र, शिक्षण विधि, शिक्षक निर्देशिका। पाठ्यक्रम र पाठ्यपुस्तक दुवै चाहिने, महत्त्वपूर्ण हुने होइन, कुन हो त भन्नुहोला भने यो तपाईँले पक्कै पनि महत्त्वपूर्ण प्रश्न हुनसक्छ। यो हो शिक्षक निर्देशिका हो होइन, अरू सकिन्छ, जस्तै विषयवस्तु पनि पाठ्यक्रम भएपछि बनाउन सकिन्छ, प्रश्नपत्र पनि सकिन्छ, तर शिक्षक निर्देशिका चाहिँ चाहिन सकिँदैन। विधामा आधारित पाठ्यक्रमको ढाँचा तलका मध्ये कुन हो? विधामा आधारित, डिसिप्लिन हुन्छ नि, विधामा आधारित विषय केन्द्रित पाठ्यक्रम, समस्या केन्द्रित पाठ्यक्रम, सिकाउ केन्द्रित पाठ्यक्रम र मुख्य पाठ्यक्रम, कुन चाहिँ हो त विधामा आधारित पाठ्यक्रमको ढाँचा? विधामा आधारित होइन, यो हो जान्न बेस, विषय केन्द्रित पाठ्यक्रमलाई विधामा आधारित पाठ्यक्रम पनि भनेर भनिन्छ। अर्को प्रश्न छ, सिकारुका समस्या पहिचान गरी उपचार गर्नु तलका मध्ये कुनसँग सम्बन्धित छ? उपचारात्मक मूल्याङ्कन हो कि, निन्दनात्मक मूल्याङ्कन हो कि, निर्णयात्मक मूल्याङ्कन हो कि, निरन्तर मूल्याङ्कन हो, के हो त? सिकारुका समस्या पहिचान गरी उपचार गर्नु तलका मध्ये कुन मूल्याङ्कनसँग सम्बन्धित छ त भनेर डायग्नोस्टिक अथवा निन्दनात्मक मूल्याङ्कन भनेर भनिन्छ। अर्को प्रश्न छ, बहुकक्षा बहुस्तर सिकाइमा सो सिकाइ
स्वयं सिकाइ समूहलाई शिक्षकले कति समय व्यय गर्नुपर्छ? बहुकक्षा बहुस्तर सिकाइलाई सिकाइमा प्रत्येक घन्टेलाई विभिन्न समयमा विभाजन गरिएको हुन्छ। त्यसमा सो सिकाइ समूह 10 मिनट, 15 मिनट, 5 मिनट, 5 देखि 10 मिनट। यसमा सहपाठी सिकाइ समूह, सो सिकाइ समूह भन्ने हुन्छ होइन। यसमध्ये सो सिकाइ समूहलाई 10 मिनट समय छुट्याउनुपर्छ प्रत्येक घन्टीमा समय विभाजन गर्दाखेरि। विशिष्टीकरण तालिका निर्माणमा ध्यान दिनुपर्ने पक्ष के हो? अङ्कलार, समय, विषयवस्तुको क्षेत्र र क्रम, माथिका सबै। विशिष्टीकरण तालिका निर्माणमा ध्यान दिनुपर्ने पक्ष कुन हो त भन्नुहोला भने यो हो माथिका सबै। स्वच्छ योजना निर्माणका उपागमहरूमा तलको कुन पर्दैन? उपागमहरू एप्रोचेज है, सामाजिक माग उपागम, जनशक्ति माग उपागम, रणनीतिक माग उपागम र प्रणाली उपागम। स्वैच्छिक योजना निर्माणका उपागमहरूमा एप्रोचेजहरूमा यो चाहिँ रणनीतिक उपागम भन्ने चाहिँ पर्दैन। अर्को प्रश्न छ, अनुवाद तलका मध्ये कुन पक्षसँग सम्बन्धित छ? ज्ञान, बोध, भाव, प्रभाव, अनुभव, अनुवाद, ट्रान्सलेसन, कुन पक्षसँग सम्बन्धित छ त? यो चाहिँ बोध पक्षसँग सम्बन्धित छ। कुनै संस्थाको योजना गर्दा गरिने विश्लेषण सोटको पुरा रूप के हो? कुनै पनि योजना निर्माणमा सोट एनालाइसिस गरिन्छ। सोटको के हो त पुरा रूप? स्ट्रेन्थ, विकनेस, अपर्च्युनिटी एन्ड टेक्निक्स, सिम्पल वर्किङ अब्जर्भेसन इन टाइम, स्ट्रेन्थ विकनेस अब्जर्भेसन एन्ड टाइम, स्ट्रेन्थ विकनेस अपर्च्युनिटी एन्ड थ्रेट्स। सोट एनालाइसिस गर्ने भन्ने हुन्छ र सोटको पुरा रूप हो स्ट्रेन्थ विकनेस अपर्च्युनिटी एन्ड थ्रेट्स। ब्राहमका अनुसार सिकाइ सङ्गठनका कतिवटा तत्त्वहरू छन्? 4, 5, 6, 7। ब्राहमका अनुसार सिकाइ सङ्गठनका कति तत्त्वहरू छन् त? हो यो चाहिँ 4 तत्त्व छन्, इम्पावरमेन्ट, टिमवर्क, क्रिएटिभिटी एन्ड कोअपरेसन है। ब्राहमका अनुसार सिकाइ सङ्गठनका 4 तत्त्वहरू छन्, याद गर्नुहोला। लेबुनका अनुसार कार्यमूलक अनुसन्धानका कतिवटा चरण छन्? 3, 4, 5, 6। लेबुनका अनुसार कार्यमूलक अनुसन्धानका जम्मा 3 चरणहरू छन्, प्लानिङ, एक्टिङ, फाइन्डिङ भन्ने छ है त। अर्को छ, संविधानसँग सम्बन्धित छ, प्रत्येक बालबालिकालाई बाल अनुकूल न्यायको हक हुनेछ, यो धारा 39 कुन उपधारामा अन्तर्गत पर्छ? उपधारा 6, उपधारा 7, उपधारा 8 अप्सन दिएको छ, यो चाहिँ उपधारा 8 अन्तर्गत पर्छ। यहाँ 7-7 दोहोरिएछ। बालबालिकाको हक 39 छ र त्यसमा 10 हकहरू छन्, तीमध्ये उपधारा 8 बाल अनुकूल न्याय हक भन्ने छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार तलको कुन अधिकार स्थानीय तहलाई छैन? गाभिएका वा बन्द गरिएका विद्यालयको सम्पत्ति व्यवस्थापन, विद्यालयको नामकरण, आधारभूत विद्यालयको अनुमति अनुगमन नियमन, विद्यार्थी शिक्षा उपलब्धिको परीक्षण व्यवस्थापन। स्थानीय सरकार सञ्चालन ऐन 74 शिक्षा सम्बन्धी 23 अधिकारहरू दिएका छ, त्यो मध्ये यो चाहिँ आधारभूत विद्यालयको अनुमति अनुगमन नियमन भन्ने चाहिँ छैन। अर्को प्रश्न छ, अध्यापन अनुमति पत्र सम्बन्धी व्यवस्था शिक्षक सेवा आयोग नियमावली 2057 कुन परिच्छेद नियममा उल्लेखित छ त? हेर्नु त, परिच्छेद 2 नियम छ, परिच्छेद 3 नियम 6, परिच्छेद 3 नियम 7, परिच्छेद 4 नियम 8 यो चाहिन्छ, परिच्छेद 3 नियम 6 छ। शिक्षा ऐनमा व्यवस्था भएको राष्ट्रिय शिक्षा परिषदको सदस्य सचिव को रहने व्यवस्था छ? शिक्षा मन्त्रालयको सचिव, मन्त्रालयको योजना महासङ्घको सहसचिव, मानव विकास केन्द्रको महानिर्देशक, नेपाल सरकारले तोकेको शिक्षाविद। राष्ट्रिय शिक्षा परिषदमा 23 सदस्य हुन्छन्, त्यसको सदस्य सचिव हुन्छ, मन्त्रालयको योजना महासङ्घको सहसचिव, मन्त्रालयको शिक्षा मन्त्रालयको योजना महासङ्घको सहसचिव। प्रधानाध्यापकले तालिममा छनौट भएका शिक्षकलाई सहभागी हुन नपठाएमा कस्तो सजाय हुने व्यवस्था शिक्षा नियमावली 59 छ? नसिहत दिने, 5 वर्षसम्म बढुवा रोका गर्ने, 5 वर्षसम्म तलब विद्रोहका गर्ने,
पाँच वर्षसम्म तलब वृद्धि वा दुई वर्षमा बुढो रोका गर्ने कुन चाहिँ छ त भन्नुहोला भने यो चाहिँ महत्त्वपूर्ण छ। यो चाहिँ प्रधान अध्यापकले लिएको शिक्षकलाई तालिममा नपठाएमा पाँच वर्षसम्म तलब वृद्धि वा दुई वर्षमा बुढो रोका हुने सजाय छ। बुझ द फलोइङ इज एन आर नट पार्ट अफ द सिपियु, सिपियु कम्प्युटरको सिपियुको पार्ट कुन होइन? प्राइमेरी स्टोरेज, रजिस्टर्स, कन्ट्रोल युनिट, एएलयु। हो यो चाहिँ महत्त्वपूर्ण हुनसक्छ तपाईँलाई, यो चाहिँ प्राइमेरी स्टोरेज भन्ने चाहिँ होइन। पावर पोइन्टको एक फाइल एक्सटेन्सन के हो? यो प्रश्न धेरै पटक आएको छ। पावर पोइन्टको फाइल एक्सटेन्सन, पावर पोइन्टमा सेभ भएको कुरा कसरी देखिन्छ त, त्यहाँ के हुन्छ त, त्यसको सिग्नल भनेको पिपिटी एक्स हो कि पिपिटी हो कि पिटी एक्सटी होइछ कि हो कि पिओपिटी एक्स होइछ, के हुन्छ तपाईँले चेक गर्नुभयो भने पावर पोइन्टको फाइल देख्नुहुन्छ, त्यहाँ तपाईँले पिपिटी एक्स भन्ने चाहिँ देख्नुहुन्छ। यस्तो हुन्छ, त्यहाँनिर डट पिपिटी एक्स भन्ने हुन्छ। माइक्रोसफ्ट एक्सेललाई बन्द गर्न कुन सर्टकट की प्रयोग गरिन्छ? कन्ट्रोल प्लस एफ, कन्ट्रोल प्लस एफ वान, कन्ट्रोल प्लस एफ फोर र कन्ट्रोल प्लस एफ थ्री। कुन सर्टकट की प्रयोग गरेर माइक्रोसफ्ट एक्सेललाई बन्द गर्न सकिन्छ त? हो यो हो कन्ट्रोल प्लस एफ फोर, हामीले प्रेस गरेपछि यो बन्द हुन्छ। शिक्षामा सूचना तथा सञ्चार प्रविधि प्रयोग व्यवस्थापन समितिको अध्यक्ष को रहन्छ? सूचना तथा सञ्चार मन्त्रालयको सचिव, सूचना तथा सञ्चार मन्त्री, शिक्षा मन्त्रालयको सचिव, शिक्षा विभागको महानिर्देशक। शिक्षामा सूचना तथा सञ्चार प्रविधि प्रयोग व्यवस्थापन समिति हुन्छ, त्यसको अध्यक्षमा यो चाहिँ शिक्षा मन्त्रालयको सचिव अध्यक्ष रहन्छन्। अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 आधारभूत शिक्षा मन्त्रालयले तलका मध्ये कुनलाई बुझाउँछ? असल हुन्छ भने कक्षा एकदेखि आठसम्म दिने शिक्षा हो कि नर्सरीदेखि कक्षा आठसम्म दिने शिक्षा, कक्षा एकदेखि नौसम्म दिने शिक्षा र पूर्व प्राथमिक तहदेखि कक्षा आठसम्म दिने शिक्षा कुन हो त? अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 75 आधारभूत शिक्षा भन्नाले कक्षा एकदेखि आठसम्म दिने शिक्षा बुझिन्छ। प्रश्न छ एएल अनि दुईवटा लेटर खाली छ मा तल दिएका मध्ये कुन राख्दा अर्थपूर्ण शब्द बन्छ? एएल अनि दुईवटा लेटर मिसिङ छ, कुन चाहिँ लेटर राख्दाखेरि अर्थपूर्ण शब्द बन्छ त? हेर्नु त, हो यो आइबीसँग सम्बन्धित प्रश्न हो। हो यसमा एएलइआरटी अलर्ट हुन्छ है, सो अलर्ट एएलइआरटी ई र आर राख्दाखेरि के भन्छ अर्थपूर्ण वाक्य शब्द बन्छ। समूहमा नमिल्दै पहिचान गर्नुहोला, पहिचान गर्नुहोस् अनुशासन, दक्षता, शालीन, लगनशीलता, के मिल्दैन त? हो यसमा शालीन मिल्दैन किनभने अरू सबै नाम हुन् होइन, नाम पद हुन् पनि भाषिक बौद्धिकतासँग सम्बन्धित छ। अनुशासन, दक्षता, लगनशीला यी सबै नाम पर्दैन भने शालीन के हो, विशेषण हो, त्यस कारण यो मिल्दैन। कम्प्लिट द सिरिज 3, 6, 10, 21, 28 सिरिज कम्प्लिट गर्नु होला, डिफरेन्स हेर्नु होला कति हुन्छ त्यहाँ 13, 14, 15 सिरिज कति हुन्छ? 3 पछि 6 आएको छ होइन, अनि 10 आएको छ, अनि कति हुन्छ 21 छ अनि 28 छ। हो तपाईँले पक्कै बुझिसक्नु भएको छ, यसमा 15 हुन्छ है त, वानको डिफरेन्स छ कि, पहिला तिनको डिफरेन्स अनि चारको डिफरेन्स अनि पाँचको डिफरेन्स अनि छको डिफरेन्स अनि सातको डिफरेन्स होइन, यसरी बढ्दै डिफरेन्स एक एकको दरले बढ्दै गएको छ। एउटा ज्याकेट टु 12 बेच्दा 20% नोक्सान हुन्छ भने त्यसको वास्तविक मूल्य कति रहेछ? है हेर्नु होला, यो 1500 हो कि 1550, 1470, 1575। 12% बेच्दाखेरि 20% नोक्सान हुन्छ भने त्यसको वास्तविक मूल्य कति रहेछ तपाईँले पक्कै पनि जान्नुभएको छ। तपाईँले 1200 × 100 होइन, अन्डरमा तपाईँ यो 20% नोक्सान भनेपछि -80 गर्न 100 - 20 = 80 हुन्छ, त्यस कारण तपाईँ यसको कति हुन्छ 1500 हुन्छ। तपाईँ 1500 20% गर्नु त 1200 आउँछ। ओके, यो चाहिँ तपाईँलाई तपाईँको लागि क्वेसन हो, यो तपाईँले कमेन्ट गर्नुहोला भिडियो हेरिसकेपछि। एकदेखि 50 अङ्कसम्म योगफल कति हुन्छ, यो तपाईँले कमेन्ट गर्नुहोला, एकदेखि 50 योगफल कति हुन्छ भन्ने कुरा। फेरि अर्को दिन म यसरी नै नयाँ एउटा वस्तुका सेट लिएर आउनेछु। धन्यवाद।